मसँग छ अहिले तपाईँलाई कन्टेनरलाई झारेर हाने कन्टेनर आएर यहाँ आयो, यहाँ आएर पछाडिको पारबाट आगो लागि भइरहेको थियो। हजुर, त्यहाँ ट्याङ्कर पनि थियो क्या, त्यो तार जालीले गर्दाखेरि त्यो ट्याङ्करले यदि समय यहाँ ढाल्न पाएको भए केही मान्छे बाँच्छ। हामीले यहाँ जान खोज्यो, यहाँ त यहाँको फेरि नियम होइन, हिँडिसकेको हुन पनि सक्छ भनेर जानु सकिएन यहाँ चाहिँ भित्र चाहिँ। तर हामीले यहाँबाट हान्न पाएको भयो नि, लगभग लगभग चाहिँ पिलाउ भन्दाखेरि बात के मान्छेहरू चाहिँ धेरै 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 ढिलो आयो कि, फेरि बोधाहरू पनि भेट्ने यहाँ एम्बुलेन्स फसेर गरे, एम्बुलेन्स फसेर सिभिललाई जान्न चाहिँ राम्रो हो, किनभने सिभिलमा अब कलाईमा अलिकति अलि हाल्नु हुन्छ के, त्यहाँबाट के हान्न पऱ्यो, त्यो त्यो कन्टेनर बनाएर अझै पल्ट राख्यो भने मलाई के हानेको अहिले हरियो यता धेरै आउँदा यता आएको यहाँ चाहिँ आयो पछि आएको यो झरेको पछि।
नहीं सर आई ना तो नहीं सर वीडियो से नहीं बस पूरे हो चुका वीडियो टाइम आ गया टाइम पड़ गया बस डोमेस्टिक सौ रे